ल नमस्कार सबै साथीहरूलाई। मैले फेसबुक लाइभ पनि स्टार्ट गरेको छु। जुममा झन्डै 260 जना साथीहरू आउनु भएको छ, अझै आउने क्रम जारी छ। अलिकति टेक्निकल कोडको कारणले थोरै समस्या भयो, तर साथीहरू आउँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले ट्रेनिङको शीर्षक देखिराख्नु भएको छ, फ्री बेसिक सेयर ट्रेनिङ फर फ्रेस इन्भेस्टर्स। यो मैले धेरै अलि अगाडिदेखि नै कमिटमेन्ट गरिराखेको, तर मेरो स्वास्थ्यको कारणले तथा अन्य कारणले गर्दा चलाउन नसकिराखेको ट्रेनिङ हो। सो आफ्नो कमिटमेन्ट पुरा गर्नमा आएको छु। यो कस्तो खालको ट्रेनिङ हो भन्ने विषयमा अलिकति जानकारी दिन चाहन्छु। साथीहरू, यदि तपाईँहरू सेयर मार्केटमा काम गरिराख्नु भएको छ, सेकेन्डरी मार्केटमा तपाईँले ट्रेनिङहरू लिइसक्नु भएको छ, बेसिक फन्डामेन्टल टेक्निकल लिएर काम गरिराख्नु भएको छ भने यो ट्रेनिङ यहाँहरूको लागि होइन। प्लिज, यो चाहिँ विशुद्ध नयाँ, जसलाई सेयर मार्केटको बारेमा खासै थाहा छैन, डिम्याट भनेको थाहा छैन, टिएमएस थाहा छैन, इन्डेक्स कसरी क्यालकुलेसन हुन्छ थाहा छैन, बोनस सेयर राइट सेयर थाहा छैन, त्यसको भाउ कसरी घट्छ बढ्छ सेयरको थाहा छैन, राइट सेयर लिएपछि बोनस सेयर लिएपछि कसरी भाउहरू घट्छ आदि इत्यादि थाहा छैन, टिएमएस कसरी चलाउनु थाहा छैन। यस्ता साथीहरू जो एकदमै नयाँ हुनुहुन्छ तर सेयर मार्केटको बारेमा अलिकति बुझ्न चाहनुहुन्छ, अगाडि आउन चाहनुहुन्छ भने हामीले जिरो बाट स्टार्ट गर्दैछु। प्लिज याद राख्नुहोस् यो वर्डलाई, जिरो। त्यसकारण आजको सेसन असाध्यै बेसिक हुनेछ र एकदमै छोटो हुनेछ र इन्ट्रोडक्टरी सेसन हुनेछ, तर आउँदा दिनहरूमा हामी एकदमै जिरोबाट 1-2 गर्दै स्टेप बाई स्टेप अझ अगाडि र एउटा कम्प्लिट नलेज, बेसिक कम्प्लिट नलेज दिनको लागि हामीले हरेक शनिबार 7:30 बजे हामी आउनेछौँ। यो कम्पनी एनालाइसिस अन डिमान्ड भन्ने जुन प्रोग्राम थियो त्यसको सट्टामा त्यो धेरै जान्ने बुझ्ने मान्छेहरूको लागि थियो, र जान्ने बुझ्ने मान्छेहरूको लागि सन्डेको भोलिको पेड सेसन 7 बजेदेखि 8:30 बजेसम्मको पेड सेसन छँदैछ। बरु त्यो कम्पनी एनालाइसिस अन डिमान्ड उहाँहरूले गर्नुभएको कुराको पनि त्यहाँ एड्रेस गर्न सकिन्छ केही समय दिएर। तर नयाँ साथीहरू, थोरै जान्नुभएको साथीहरू को लागि हामीले यो सेसन सुरु गरौँ भनेर, हामीले भन्दा पनि मैले यो सेसन सुरु गरेको छु हरेक शनिबार बिहान 7:30 बजेदेखि आधा घन्टा, बढीमा 1 घन्टा मात्रै हामी बस्नेछौँ। आज टेक्निकल कारणले अलिकति गाह्रो भयो, हामीले आधा घन्टामा कन्टेन्ट सिद्ध्याउनेछौँ, त्यसपछि कम्तीमा 15 मिनट, बढीमा आधा घन्टा मात्रै क्वेसन आन्सर सेसन लिनेछौँ, र जुन दिन जुन टपिकमा छलफल भयो त्यो टपिकमा मात्रै लिनेछौँ। टपिक बेसिक कुरामा गरिराख्ने अनि क्वेसन आन्सर चाहिँ एडभान्स कुरामा चाहिँ हामी गर्दैनौँ। त्यसकारण मेरो विनम्र अनुरोध के छ भने, यदि तपाईँहरू अनुभवी हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने, यहाँ तपाईँहरूलाई साह्रै साना साना कुराहरू, हाँसो उठ्दा कुराहरू आउन सक्छन् होइन, धेरै बेसी कुरा आउन सक्छन्। कृपया नयाँ साथीहरूको लागि स्पेस छोडिदिनु होला। कृपया नयाँ आउने साथीहरूलाई, आफ्नो नानी बाबुहरूलाई, हाम्रो हाउस वाइफ म्याडमहरू हुनुहुन्छ उहाँहरूलाई, अथवा चाहिँ कोही साथीहरू जसले चाहिँ बेसिक ट्रेनिङ लिन खोजिराख्नु भएको छ, बेसिक ट्रेनिङको लागि पैसा तिर्न नपरोस्। पैसा तिर्ने ट्रेनिङ पनि हामी गराउँछौँ, तर अलिकति एडभान्स लेभलका र फरक खालका र कमाइ हुने खालका ट्रेनिङ लिएर आएपछि हाम्रो एउटै पेड ट्रेनिङ लिनुहुन्छ भने तपाईँले कमाउनु पर्छ। बिहानको चाहे पेड सेसन होस्, भोलि बिहान हामी चलाउँछौँ 7 बजे, तपाईँले पेड गरेर आउनुहुन्छ भने त्यहाँबाट पैसा बनाउन सक्नुपर्छ है। त्यो उद्देश्यको लागि मात्रै हामी पेड ट्रेनिङ चलाउँछौँ। र यो बेसिक ट्रेनिङ, फ्री ट्रेनिङ कुरा चाहिँ, यो चाहिँ हाम्रो कम्युनिटीलाई कन्ट्रिब्युसन हो, हामी यो चाहिँ फ्री चलाउँछौँ। अब कति हप्ता जान्छ यो भन्न सकिँदैन। म जिरोबाट मैले जानेको एडभान्स लेभलसम्म यो ट्रेनिङ कम्पोनेन्ट वाइज फ्री नै राख्नेछु। त्यसकारण जो जोडिनु भएको छ, कन्टिन्युस नयाँ साथीहरू जोडिनु भयो भने बिस्तारै बिस्तारै यो कुराहरू तपाईँहरूले पाउँदै जानुहुन्छ। तर पेड ट्रेनिङ र यसमा के फरक छ, यसको मतलब तपाईँले कसैले बेसिक ट्रेनिङ चलाइराख्नु भएको छ नलिन्छ भने होइन, त्यो भनेको तपाईँले 3-5-7 दिनमा एउटा प्याकेज पाउनुहुन्छ भने, यो ट्रेनिङमा चाहिँ तपाईँहरूले त्यो प्याकेज त त्यही नै हो, त्योभन्दा बढी पाउनुहुन्छ, तर हप्ता हप्ता गरेर पाउनुहुन्छ। द्याट इज द डिफरेन्स। अब जसले मलाई फलो गर्नुहुन्छ अथवा ठिकै हुन्छ जस्तो लाग्छ, उहाँहरू रेगुलर जोडिन सक्नुहुन्छ। र जो सिजन इन्भेस्टर हुनुहुन्छ, हामी ट्रेडै गर्न चाहन्छौँ, टेक्निकल एनालाइसिस नलेज चाहन्छौँ भन्नुहुन्छ भने, भोलिको बिहानको क्लास छँदैछ, होइन मलाई फुल प्याकेज कोर्स चाहिन्छ 15 दिनमा, अर्निङसँग सम्बन्धित सेयर मार्केटबाट कमाउन सक्ने कुराहरूको मलाई एउटै प्याकेजमा चाहिन्छ भन्नुहुन्छ भने, हाम्रो 3 हप्ताको ट्रेनिङ छ। त्यो 3 हप्ताको ट्रेनिङमा मोड्युल वाइज पनि जोडिन सक्नुहुन्छ, फन्डामेन्टल एनालाइसिसको मात्रै मोड्युल, टेक्निकल एनालाइसिस मात्रै मोड्युल, बेसिक प्लसको मात्रै मोड्युल, जसमा हामी अप्सन सेयरका कुराहरू
म्युचुअल फन्डबाट डिभेन्चरबाट नन एनालाइटिकल सेगमेन्टबाट कमाउन सक्ने कुराहरू पनि फुल्ली सिकाउँछौँ। त्यो पेड ट्रेनिङहरू छँदै नै छ। म यति यो ट्रेनिङको बारेमा आज पहिलो दिन भएको हुनाले मैले यति भन्न चाहेँ र यसमा थोरै मैले हामीले गरिराखेको कामको पनि भन्न चाहेँ। हामीले खासमा चाहिँ यो फ्री एजुकेसनहरू गरेर इन्भेस्टर्स एजुकेसन दिन खोजेको हो र कम्तीमा एक वर्षमा 2 लाख इन्भेस्टरहरूसँग नयाँ इन्भेस्टरहरूसँग इन्टरेक्सन गर्ने र उनीहरूको इन्भेस्टमेन्ट लाइफमा इम्प्याक्ट ल्याउने भन्नाले मतलब केही न केही कमाउनु पर्यो उनीहरूले जुनसुकै तह तरिकाबाट कमाए पनि केही न केही कमाउनु पर्यो भन्ने हिसाबले हामीले यो फ्री एजुकेसन सुरु गरेका हौँ। अब जुम र फेसबुक लाइभमा यो अडियो भिजुअल माध्यमबाट हामीले यो अहिले गरि नै राखेको छौँ। फ्री एजुकेसन बेसिक कोर्स देखिराख्नु भएको छ। त्यसपछि क्लब हाउसमा हाम्रो स्टक मार्केट मोटिभ टक्स भन्ने क्लब हाउस छ। हरेक दिन बिहान 7:30 बजेदेखि 8:30 बजे हरेक दिन त होइन सोमबारदेखि शुक्रबारसम्म हुन्छ। त्यसपछि शनिबार यही प्रोग्राम हुन्छ। शनिबार बेलुका र मङ्गलबार बेलुका त्यही क्लब हाउसले अर्को मार्केट राउन्ड अपको पनि प्रोग्राम गर्छ। त्यसपछि आइतबार हाम्रो बिहान 7 बजेदेखि पेड सेसन हुन्छ है। यति मैले भन्न चाहेँ। त्यसपछि एउटा डिस्क्लेमर राख्न चाहेँ, यो फ्री एजुकेसन सेसन त हुँदै नै हो तर आफ्नो नलेजलाई यतिमै सीमित नराख्नु होला। यसबाट लिएको आधारमा तपाईँले कुनै पनि इन्भेस्टमेन्टहरू गर्नुहुन्छ भने त्यो यहाँको जिम्मेवारी हुनेछ। ट्रेनिङमा यसो भनेको थियो भनेर त्यो कसैले जिम्मा लिँदैन होइन, त्यसमा हामीले पनि जिम्मा लिँदैनौँ। यो एउटा डिस्क्लेमर रह्यो। र मैले अब जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूको लागि क्विकली मैले आफ्नो अब मैले यो भिडियो पनि अन गरेको छु, एकछिनपछि म भिडियो अफ गर्छु। मैले आफ्नो यो राख्न चाहेँ, म एकदमै छोटो राख्न चाहन्छु। म डाक्टर केशव श्रेष्ठ, मैले म्यानेजमेन्टमा पिएचडी गरेको, एमबिए, मैले ब्याचलर अफ ल पनि गरेको छु र मेरो ब्याकग्राउन्ड सिए पनि हो। मैले 16 वर्षको उमेरमा क्यारियर सुरु गरेँ। अहिले म 55 वर्षको भएँ। 36-37 वर्ष मैले सिनियर पोजिसनहरूमा गभर्मेन्टको जब, त्यसपछि कर्पोरेट जब, हेटौँडा टेक्स यो कपडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग जस्ता कर्पोरेट सेक्टरहरूमा पनि काम गरेँ। त्यसपछि मैले धेरै लामो समय आइएनजिओ सेक्टरमा काम गरेँ, प्लान इन्टरनेसनल, केयर इन्टरनेसनल, डिएफआइडी, त्यसपछि सेभ द चिल्ड्रेन जस्ता संस्थाहरूमा हाइली सिनियर पोजिसनमा बसेर काम गरेँ। र त्यसपछि अहिले म फ्रिलान्सर ट्रेनिङहरू चलाउँछु, आफ्नो कम्युनिटीलाई कन्ट्रिब्युसन गर्छु, पेड ट्रेनिङहरू पनि चलाउँछु होइन। मैले यति नै भन्न चाहेँ, मैले परिचय धेरै लामो राख्न चाहिनँ। अब एउटा सानो कुरा म तपाईँलाई भनेर आजको ट्रेनिङ जिरोबाट स्टार्ट गर्छु, बिल्कुल जिरोबाट स्टार्ट गर्छु है। र आज 0+0.1 मात्रै हुनेछ आजको कार्यक्रम, किनकि इन्ट्रोडक्टरी हो। त्यसपछि हामी बिस्तारै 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 हायर स्टेपतिर जानेछौँ। मैले मेरो ट्रेनिङ यदि कसैले लिनुभएको छ भने यो मेरो एकदम फेभरेट सब्जेक्ट हो, पावर अफ सिस्टम। धेरै मान्छेहरूले के भन्नुहुन्छ भने सेयर मार्केटमा आइसकेका अनुभवी मान्छेहरूले के भन्नुहुन्छ भने सेयर मार्केटमा डुबियो, गुमाइयो, जोखिम छ, बर्बाद भएँ, यस्तो धेरै शब्दहरू सुन्नुभएको होला। त्यो किन भएको भने सिस्टमको पावर नबुझेर भएको हो। हामीले सेयर मार्केटमा पावर अफ सिस्टम युज गर्न सक्यौँ भने सेयर मार्केटले सधैँ कमाएर दिन्छ भन्ने होइन, नाफा घाटा हुन्छ, तर ओभरअलमा त्यसले सधैँ तपाईँलाई नाफामै राख्छ। त्यो पावर अफ सिस्टमलाई एउटा मेटाफोरिक हिसाबले मैले भन्न चाहन्छु। यहाँ हेर्नुहोस् त, यहाँ केही देखिराखिएको छ, एउटा बन्दुक छ र त्यसका केही गोलीहरू छन्, पिस्तोल र त्यसका गोलीहरू छन्। यो पिस्तोलबाट निकालिएको गोली मैले त्यो एउटा गोली लिएर तपाईँलाई कसैलाई हानेर पठाएँ भने के हुन्छ? लाग्यो भने अलिकति दुख्ला, च्वास्स दुख्ला, बढी से बढी टाउकोतिर कतै लाग्यो भने टुटुलको उठ्ला, त्योभन्दा बढी केही हुँदैन होइन। तर त्यही गोलीलाई त्यही पिस्तोलमा राखेर चलायो भने के हुन्छ? हेर्नुहोस् त, कसैको ज्यान जान सक्छ होइन। यो कहाँबाट आयो? गोली त्यही हो, सिस्टम त्यो पिस्तोल त्यही हो, तर त्यो पावर कहाँबाट आयो भन्दा यो पावर अफ सिस्टम हो। राइट थिङ राइट प्लेसमा राखेर राइट एक्सन जब लिइन्छ भने त्यसलाई हामी त्यसबाट पावर अफ द सिस्टम जेनेरेट हुन्छ। त्यो गोलीलाई च्याम्बरमा राखेर ट्रिगर अब दबायो भने त्यसले सिस्टम ट्रिगर गर्छ। हामी अहिले कसरी काम गरिराखेका छौँ? हामी यसरी काम गरिराखेका छौँ, लागे तुक नलागे तुक्का। तर राइट थिङ भनेको के? बन्दुक र गोली भनेको राइट सेयर मार्केटमा राइट सेयर। राइट प्लेस भनेको के? राइट प्लेस भनेको तपाईँले फन्डामेन्टल, टेक्निकल आदि इत्यादि जे जति पनि एनालाइसिस गरेर राइट टाइममा एक्सन लिनुभयो भने बल्ल सेयर मार्केटका कम्पोनेन्टहरूलाई सिस्टममा राखेर तपाईँले एक्सन लिन सक्नुभयो भने मात्रै यसरी अपेक्षित नतिजा आउँछ। नत्र भने
पिस्तोलबाट गोली निकालेर हानेर पठाए जस्तै हुन्छ, त्यसले प्रभावकारिता ल्याउन सक्दैन है। यो मैले मेटाफोरिक हिसाबले भने, र अब म आजको जिरो लेभलको ट्रेनिङ सुरु गर्छु। वेलकम टु द ट्रेनिङ। सेयर मार्केट के हो र के होइन म फेरि पनि रिक्वेस्ट गर्छु, यदि कोही साथीहरू एकदम अनुभवी हुनुहुन्छ भने तपाईँलाई हाँसो लाग्दा कुराहरू हुन्छन् यो बेसिक कुराहरूमा, कृपया त्यहाँबाट एक्जिट भइदिनुहोस्, नयाँ साथीलाई ठाउँ दिनु होला है। स्टार्टिङ हामी कसरी गर्छौँ भने, मैले भिडियो अफ गरेँ है, मैले तपाईँहरूसँग चाहिँ जो नयाँ साथीहरू आउनु भएको छ, यो को मान्छे हो, डक्टर केशव भन्ने, यसो त्यसको खाप्चो कस्तो छ भनेर हेर्नको लागि मात्रै एकछिन खोलिदिएको थिएँ। म प्राय भिडियो अफ गर्न रुचाउँछु है, मैले अफ गरेँ विथ युर पर्मिसन। यो व्यापार गर्ने धेरैवटा तरिका हुन्छ, कसैले एकल, कसैले नाङ्लो पसल राख्छन्, कसैले सटर खोल्छन्, कसैले एकल व्यवसाय भनेर फर्म दर्ता गरेर गराएका हुन्छन्। तर कम्पनी भन्ने एउटा यस्तो फर्म हो जसले ठुलो रकम जम्मा गरेर ठुलो कारोबार, ठुलो व्यवसाय, अर्थतन्त्रमा इम्प्याक्ट पार्ने खालका कारोबारहरू गर्न चाहन्छ। त्यस्तो कारोबार गर्नलाई, ठुलो व्यापार, ठुलो कारोबार गर्नलाई ठुलै रकम चाहिन्छ। अब तपाईँ हामीले व्यापार गऱ्यौँ भने दाइ भाइ आमा बाउसँग पैसाहरू मागेर होइन, लोन लिएर अलिअलि गरेर 10-20-50 लाख 1-2 करोड गरेर गर्छौँ। सीमित मान्छे छौँ नि त, सीमित मान्छेले त सीमित पैसा मात्र जुटाउन सक्छ। त्यसैले धेरै मान्छेहरू मिलेर गच्छे अनुसार रकम हालेर जब पैसा जुटाउँछन्, पुँजी जुटाउँछन्, अनि त्यसपछि कम्पनी भन्ने स्वरूपमा दर्ता गर्छन्, कम्पनी र प्राइभेट यो फर्महरूमा फरक छ है। प्राइभेट फर्म भनेको व्यक्तिकै एउटा एक्सटेन्डेड हात जस्तै हो, दुईवटा हात हुन्छ, एउटा फर्म बनाएर व्यवसायिक काम गर्ने तेस्रो हात बनाएको एकल यो प्रोप्राइटरसिप भने। कम्पनी भनेको त्यस्तो होइन, कम्पनीलाई कानुनले एउटा व्यक्तिको दर्जा दिएछ, कानुनी व्यक्तिको दर्जा दिएको छ, म पछि पनि भनौँ होला। त्यसकारण ठुलो व्यवसाय गर्न ठुलै पैसा चाहिन्छ, ठुलो पुँजी जम्मा गर्छन्, अनि कम्पनी दर्ता गर्छन् र ठुलो खालको व्यवसाय गर्ने कोसिस गर्छन्। कम्पनी भनेको त्यो होइन। अब कम्पनी भनेको कानुनले दर्ता गरेको, अर्थात् कानुनले जन्माएको कानुनी व्यक्ति हो, र त्यो कम्पनीले राम्रो काम गर्ला, नराम्रो काम गर्ला, वैध गर्दा, अवैध गर्ला, जे गर्ला, नाफा गर्ला, घाटा गर्ला, काम गर्ला, कामै नगर्ला, दर्ता मात्रै भएर बसिराख्ला, जे गर्ला, तर त्यो मर्दैन। कानुनले नै त्यसलाई खारेज अर्थात् नमारेसम्म, त समाप्त नगरेसम्म कम्पनी रहि नै रहन्छ। त्यसकारण एउटा कुनै व्यक्तिले कम्पनी खडा गरिदियो र छोडिदियो, बिर्स्यो भने पनि त्यो व्यक्ति मरेर जान सक्छ, तर त्यो कम्पनी, त्यो राज्य रहन्जेल, त्यो राज्यको कानुन रहन्जेलसम्म जहिले पनि जीवित रहिरहेको हुन्छ, कुनै पनि बेला त्यसलाई बिउताउन सकिन्छ है। अनि प्राकृतिक व्यक्ति, तपाईँ हामी जस्तै हाड मासु छालाले बनेको प्राकृतिक व्यक्तिले जस्तै, कम्पनीले पनि कानुनी अधिकार पाएको हुन्छ। हामीले भात खान्छौँ, कम्पनी त कानुनी व्यक्ति हो तर भात त खाँदैन नि। हामीले लुगा लाउँछौँ, कम्पनीले लुगा लाउँदैन। तर एउटा कानुनी अधिकार, आर्थिक अधिकार, पैसा कमाउने कुरामा व्यक्ति र कम्पनी बराबर कानुनी हकदार हुन्छ। जस्तो हामीले सम्पत्ति किन्न पाउँछौँ, कम्पनी पनि सम्पत्ति किन्न पाउँछ। हामीले सेयर किन्न पाउँछौँ, कम्पनी पनि सेयर किन्न पाउँछौँ। हामीले जग्गा किनबेच गर्न पाउँछौँ, कम्पनी पनि जग्गा किनबेच गर्न पाउँछ। हामीले मुद्दा लड्न सक्छौँ कुनै कुरामा चित्त बुझेन भने, कम्पनीले पनि कुनै कुरामा चित्त बुझेन भने मुद्दा लड्न सक्छ है। यस्ता कानुनी अधिकारहरू चाहिँ बराबर हुन्छन्। अब सेयरतिर जाउँ बिस्तारै। अब कम्पनीको पुँजी उठाउनु परको लागि साना साना रकमहरूको युनिट बनाइन्छ, इकाइ बनाइन्छ, जुन इकाइलाई सेयर भनेर भनिन्छ। 10 करोड रुपियाँ जम्मा गर्नु पऱ्यो 100 रुपियाँको दरले भने, 10 करोड डिभाइडेड 100 कति हुन्छ, 10 लाख कित्ता। 10 लाख कित्ता सेयर जारी गरिन्छ। अनि कसको हैसियत कति छ, कसैले 1000 सेयर लेला, कसैले 5000 लेला, कसैले 1 लाख लेला, होइन, जति छ त्यसको हिसाबले प्राय कित्ता सेयरलाई 100 रुपियाँको मूल्य बनाइएको हुन्छ। र त्यसको हिसाबले जसलाई जति गच्छे छ त्यो अनुसारले सेयर किन्छन्, र सेयर किनेर कम्पनीको व्यवसाय चलाउनको लागि पुँजी जम्मा गर्छन्, जसलाई हामी सेयर क्यापिटल होइन पुँजी भनेर भन्छौँ। र प्रमोटर, जसले कम्पनीले प्रमोट गर्छ व्यक्तिहरूले, तिनीहरूले निकालिएको सेयर, सुरुमा लिएको सेयरलाई हामी प्रमोटर सेयर भनेर भन्छौँ। तल मैले उदाहरण पनि लेखिदिएको छु, 1 करोड पुँजी भएको कम्पनी बनाउनु परेमा 100 प्रति कित्ताको दरले 1 लाख कित्ता सेयर जारी गरिन्छ भनेर लेखिदिएको छु।
अघि नै मैले भने कानूनले नै समाप्त नगरेसम्म कम्पनी सयौँ वर्षसम्म पनि रहिरहन्छ तर सेयरको वास्तविक मालिक तपाईँ हामी प्राकृतिक व्यक्ति त्यति लामो समयसम्म सयौँ 200 वर्षसम्म त मान्छे बाँच्न सक्दैन होइन त्यतिखेर उस कम्पनी त कानुनी व्यक्ति हो ऊ त बाँचिराख्ला तर प्राकृतिक व्यक्तिले जुन पैसा लगाएको हुन्छ त्यो त उसले लगानी गरेको लगानी भनेको चाहिँ सकेको बेलामा गर्ने हो नसकेको बेलामा लगानी फिर्ता पनि लिनुपर्ने हुन्छ मान्छेलाई पैसा चाहिएको बेलामा लगानीलाई निवेशलाई विनिवेश भन्छन् होइन डी इन्भेस्टमेन्ट पनि त गर्न जान पाउनु पऱ्यो नि त अनि उसलाई पैसाको खाँचो पर्दा सेयरहरू बेचेर पैसा लिनुपर्ने हुनसक्छ त्यसैले यस्तो सेयरलाई किनबेच गर्ने व्यवस्था गरिएको हुन्छ एउटा बजार मार्फत र त्यस्तो बजारलाई हामी सेयर बजार भनेर भन्छौँ यो जसलाई सेयर बजार भनेको के हो थाहा छैन यो चाहिँ कम्पनीको इकाइ बनाएर सेयर बनाइदो रहेछ त्यो सेयरलाई किनबेच गर्ने ठाउँलाई हामी सेयर बजार भनेर भन्छौँ सिम्पली यति बुझौँ सेयर बजार किनबेच गर्दा नाफा पनि हुनसक्छ घाटा पनि हुनसक्छ नाफा भएमा त्यसलाई पुँजीगत लाभ क्यापिटल गेन भनेर भनिन्छ घाटा भएमा फेरि सेयर बेचेर घाटा भएकोलाई पुँजीगत घाटा भनिँदैन है फेरि नाफा भयो भने मात्रै क्यापिटल गेन भनेर भनिन्छ अनि यस्तो सेयर बजारलाई छोटो समयमा खरिद बिक्री गर्न सकिन्छ जस्तो तपाईँहरूले सुनिराख्नु भएको होला नयाँ साथीहरूको लागि म भन्दैछु फलानुले त गयो अरे अनि सेयरमा त एकै महिनामा किन्छ अरे बेच्छ अरे कहिलेकाहीँ उस्तै पऱ्यो भने एक हप्तामै पनि किनबेच गर्छ अरे बेच्छ अरे पैसा कमायो अरे भन्ने सुन्नु भएको होला यो सेयर भनेको पब्लिक सेयर खास गरी अब यहाँ पनि प्रमोटर सेयर पब्लिक सेयरको कुरा आउँछ हामी आउँदा दिनहरूमा त्यो भनेको के हो फरक कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो कुन अवस्थामा कुन राम्रो कुन अवस्थामा कुन नराम्रो हामी त्यसको पनि जानकारी ज्ञान लिनेछौँ तर अहिले चाहिँ के बुझौँ भने यो समयमै यो चाहेको बेलामा समयमै भन्नाले चाहेको बेलामा खरिद बिक्री गर्न सकिन्छ सेयर बजारमा गएर त्यसकारण पैसाले चाह्यो पैसा चाहिएको खण्डमा तपाईँले एकै हप्तामा यो सेयरलाई नगद बनाउन सक्नुहुन्छ नाफा घाटा त हुन्छ तपाईँले कुनै कम्पनीको सेयर 500 रुपियाँमा किन्नुभयो बेच्दाखेरि 700 रुपियाँ नै हुनसक्छ 400 रुपियाँ पनि हुनसक्छ तर पैसै चाहियो चारै समय भयो भने मलाई बेच्छु मलाई दुःख परेको छ मलाई औषधि उपचार गर्नु परेको छ मलाई खट्ट परेको छ भनेदेखि त मान्छेले त्यतिखेर नाफा घाटा हेर्दैन नि पैसा चाहिन्छ अब जग्गा किनेर राख्नु भएको छ भने एक हप्तामा बिक्छ त बिक्दैन बिक्न पनि सक्ला काकताली पऱ्यो भने तर सामान्यतया जग्गाहरू बेच्नलाई लामो समय लाग्छ तर सुन बेच्न सक्नुहुन्छ त्यसरी सुनलाई पनि लगभग लिक्विड एसेट मानिन्छ तरल सम्पत्ति मानिन्छ सेयरलाई तपाईँ नाफा घाटा मलाई मतलब छैन मलाई पैसा चाहिँ निकाल्नु पऱ्यो भन्नुहुन्छ नि बेच्न सक्नुहुन्छ त्यसकारण सेयर बजारलाई छोटो समयमै खरिद बिक्री गर्न सक्ने त्यसबाट कमाइ पनि भइराख्ने चाहेको बेलामा बिक्री पनि गर्न सक्ने भएको हुनाले यसलाई लिक्विड एसेट एसेट अथवा तरल सम्पत्ति भनेर मानिन्छ र साथीहरू आज मैले एकदमै जिरोबाट सुरु गरेँ म अब अलिकति एनाउन्समेन्टको कुराहरू गर्छु त्यसो गरेर मैले नयाँ अब अनुभवी साथीहरूलाई आज साह्रै टु बेसिक भयो होला तर हामी जिरोबाट स्टार्ट गर्दैछौँ जिरोबाट स्टार्ट गरेपछि बिस्तारै हामी कम्प्लेक्सतिर जान्छौँ आउँदा दिनहरूमा हामी अलिकति नयाँ नयाँ कम्पोनेन्टहरू बुझ्नुपर्ने कुराहरूलाई हामी छोटो छोटो हरेक हप्ता आधा घन्टाको सेसनमा हामी कभर गर्ने कोसिस गर्छौँ मैले यो बेसिक कुराहरू टुङ्ग्याइहालेँ र अलिकति एनाउन्समेन्टको कुराहरू गरेँ त्यसपछि म क्वेसन एन्सर लिन आउँछु है त हामीले हरेक सटरडे 7:30 अब 8:30 भनौँ यही बेसिक ट्रेनिङको यो कम्पोनेन्टहरू हामी फ्री गर्नेछौँ या आफ्टर सम टाइम भनेको रहेछ यो पुरानो हो आज सुरु गरिहालेँ र भोलि चाहिँ एभ्री सन्डे यो 7:30 होइन है यो चाहिँ अफिस जाने साथीहरूको लागि हेरेर मैले 7 बजे राखेको छु किनकि 7:30 गर्दा अफिस 9 बजेसम्म कार्यक्रम चल्दा यो पेड सेसन हो पेड सेसन अलि लामो चल्छ र पेड सेसन चाहिँ के को लागि हो भने तपाईँहरूले कारोबार गरिराख्नु भएको छ ट्रेडिङ गरिराख्नु भएको छ सेकेन्डरी मार्केटमा भने यो हप्तासम्म अस्तिको बिहिबारसम्म गएको बिहिबारसम्म मार्केटको चाल के रह्यो र अब आउने हप्ता मार्केटको चाल के रहला र कस्ता कस्ता कम्पनीहरू राम्रा अथवा किन्नुपर्ने बेच्नुपर्ने कम्पनीहरू देखिएका छन् हामी रिकमेन्ड सिफारिस गर्दैनौँ तर 250 कम्पनीमध्येबाट 15-20-25 कम्पनीहरू जुन हाम्रो एउटा एक्सपर्टको आँखाले जुन राम्रो देखिएको छ यसमा चाहिँ किनबेचको लागि हेर्नुहोस् है तपाईँहरूले कम्तीमा 250 कम्पनीमा अलमा लिनु परेन नि त भनेर हामीले एउटा त्यो चाहिँ लिस्ट दिन्छौँ र डिटेल टेक्निकल एनालाइसिसहरू टेक्निकल चार्टहरू हेरेर देखाएर एनालाइसिस गरेर दिन्छौँ यो चाहिँ पेड सेसन हो यसको फी
500 हो, कुनै बेलामा स्वास्थ्य नराम्रो भएको बेलामा मैले फाइल मात्रै पठाउने पनि गर्थेँ। अब अस्तिको सेसनमा मैले फाइल मात्रै पठाएको थिएँ, अब फाइल होइन, हामी एनालाइसिस नै गर्छौँ र यसको फी चाहिँ 500 हो। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने त यसमा आउनु जरुरी भएन, हेर्नुहोस्, किनकि यसको लागि तपाईँलाई टाइम छ, पहिला ट्रेनिङहरू पुरा लिनुहोस्, अनि एउटा लेभलमा पुगेर दोस्रो बजारमा कारोबार गर्नुभएपछि यसमा आउँ, भोलिको सेसनमा आउनु होला, अहिले आउनु जरुरी छैन। तर जो कारोबार गरिराख्नु भएको छ र कारोबार अलिकति नलेज लिएर गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै उपयोगी छ यो सेसन। यो चाहिँ तपाईँहरूले यो क्युआर कोड तपाईँले यहाँ देखिराख्नु भएको छ, यसलाई फोटो खिचेर राख्नुभए पनि हुन्छ, यो क्युआर कोडको माध्यमबाट तपाईँले पठाउन सक्नुहुन्छ। 500 रुपिज हो फी, र त्यो क्युआर कोडबाट पठाउँदा त्यहाँ रिमार्क भन्ने हुन्छ, यो मेरो कम्पनीको क्युआर कोड हो, त्यहाँ सुबेज इन्क प्राइभेट लिमिटेड भनेर आउँछ, त्यो नझुकिनु होला। त्यहाँबाट आएको पैसामा मैले भ्याट बिल काटेर सरकारलाई भ्याट पनि तिर्छु, विधिवत रूपले काम गर्ने हो, फेरि यो त कम्पनीको नाम आयो भनेर नझुकिनु होला। र त्यहाँ रिमार्क भन्ने ठाउँमा आफ्नो इमेल र फोन नम्बर अवश्य लेखिदिनु होला, त्यो भएन भने फेरि हामी यसको छुट्टै पेड सेसनको पेड नै लिङ्क हुन्छ, त्यो पठाउन सक्दैनौँ, धेरै गाह्रो हुन्छ, अनि तपाईँले फोन गरिराख्नुपर्छ, अनावश्यक टाइम जान्छ। त्यस कारण आफ्नो इमेल र फोन चाहिँ लेखिदिनु होला क्युआर कोडबाट पठाउँदाखेरि। र त्यसरी पठाउँदाखेरि हामीले भोलिको सेसनको चाहिँ फाइल पनि पठाउँछौँ, ताकि तपाईँहरूलाई भोलिबाट मार्केट खुल्छ सन्डे टु बिहिबारसम्म त्यो फाइल खोल्दै हेर्दै के थियो एनालाइसिसहरू हेर्दै सम्झिँदै कारोबार गर्न सजिलो हुन्छ। त्यसकारण फाइल त फेरि इमेलबाट बाहेक अरूमा पठाउन सकिँदैन, त्यसकारण इमेल चाहिँ मस्ट हो भनेर भनेको हामीले। ओके, त्यसपछि अघि एकजना साथीले सोद्धै हुनुहुन्थ्यो, म फ्रेस हुँ, मलाई यो एकदम यो सुरुदेखि नै कम्प्लिट प्याकेज लिन मन छ भन्नुहुन्थ्यो। यो चाहिँ मेरो स्वास्थ्यको कारणले गर्दा यो थर्ड ब्याचको लास्ट मोड्युल 3 दिनको रोकिएको छ, आज बेलुकाबाट मैले सुरु गर्दैछु 6 बजेदेखि, 3 दिन त्यसमा जान्छ, त्यसपछि फोर्थ ब्याचको लागि हामीले ओपन गर्छौँ। यो चाहिँ यसमा चाहिँ 3 दिनको ह्यान्ड होल्डिङ भनेको तपाईँलाई बजार प्रवेश गर्नलाई हात समातेर, जसरी एउटा बच्चा हिँड्न खोज्दाखेरि उसलाई हात समातेर हिँडाउनु पर्छ, त्यसै गरी बजार नयाँ प्रवेश गर्ने साथीहरूलाई चाहिँ हात समातेर गाइडेन्स गरेर बजार प्रवेश गराउने ट्रेनिङ हो, र यसमा टोटल्ली अर्निङ मात्रै फोकस हुन्छ। बेसिक प्लस सेसन हुन्छ 1 हप्ताको लागि, फन्डामेन्टल एनालाइसिस ट्रेनिङ हुन्छ 1 हप्ताको लागि, र टेक्निकल एनालाइसिसको ट्रेनिङ हुन्छ 1 हप्ताको लागि। हरेक मोड्युल, त्यसमा 6 मोड्युलहरू छन्, 6 मोड्युलमा कसरी कमाउने भन्ने कुरामा मात्रै फोकस हुन्छ। यसको ट्याग लाइन नै अर्न वाइल यु लर्न, कमाउँदै गर्दाखेरि पनि सिक्नुहोस् होइन, फी तिरेर आउनु भएको छ कम्तीमा त्यो फी त उठाउनुहोस्, फी उठाउनु भयो भने त तपाईँको फ्री भयो, त्यो फी लगभग उठोस् अब भन्ने हिसाबले हामीले सिकाउँछौँ। अब कामै गर्नुपर्छपछि फ्री मात्रै किन उठाउने, बढी पैसा किन नकमाउने, त्यसमा पनि हामी ह्यान्ड होल्डिङ गर्छौँ। यसमा हामीले म्युचुअल फन्डबाट कसरी कमाउने, डिभिडेन्ड कसरी पचाउने, अप्सन मार्केटबाट कसरी कमाउने, बटरफ्लाई ट्र्याप कट अफ प्राइस कसरी पार्ने, सर्ट टर्म ट्रेडिङ मिडियम टर्म ट्रेडिङहरू कसरी गर्ने भन्ने कुराहरू सबै सिकाउँछौँ। फन्डामेन्टल टेक्निकल एनालाइसिसको कम्प्लिट प्याकेज 3 हप्ताको प्याकेज हो यो है, लर्न यो लर्न प्र्याक्टिस अर्न, तपाईँले सिक्नुहुन्छ, गाइडेन्स लिनुहुन्छ, मार्केटमा गएर प्र्याक्टिस गर्नुहुन्छ होइन। टार्गेट 1 भनेको मिनिमम तपाईँको आफ्नो फी चाहिँ उठाउनुहोस्, टार्गेट 2 भनेको थप पनि कमाउनुहोस् तपाईँले भन्ने हो यो ट्रेनिङको चाहिँ। यो ट्रेनिङको मोड्युल चाहिँ बेसिक प्लस थ्योरी 3 दिन, बेसिक प्लस प्र्याक्टिकल 3 दिनको हुन्छ, फन्डामेन्टल थ्योरी 3 दिन, फन्डामेन्टल प्र्याक्टिकल 3 दिन हुन्छ, टेक्निकल थ्योरी टेक्निकल प्र्याक्टिकल 3 दिन हुन्छ, र ह्यान्ड होल्डिङ कम्प्लिटली भइ नै हाल्छ। कसैलाई फन्डामेन्टल मात्र लिनु छ भने यो 3 दिन मात्र पनि लिन सक्नुहुन्छ, टेक्निकल थ्योरी मात्र लिनुहुन्छ 3 दिन लिन सक्नुहुन्छ, थ्योरी प्र्याक्टिकल दुइटै लिनुहुन्छ 6 दिन लिन सक्नुहुन्छ, त्यसरी तपाईँ लिन सक्नुहुन्छ है। अब यो पछाडि चाहिँ एउटा अघि सोध्नु भएको थियो, फेसबुकमा अपडेट देखेँ भन्नुभएको थियो, त्यो यो सेसन हो हाइब्रिड इन्भेस्टमेन्ट भन्ने, यो चाहिँ सेयर मार्केटसँग अलिअलि सम्बन्धित छ, तर सेयर मार्केटको कम्प्लिट कोर्स होइन, लङ टर्ममा 15 वर्षको दौरानमा कम्तीमा आफ्नो 1 लाख 10 कसरी बनाउने, तपाईँले इन्टरभ्यू पनि हेर्नुभएको होला, मेरो अर्थ संसारको इन्टरभ्यू पनि हेर्नुभएको होला, त्यो इन्टरभ्यूमा भनिएको कोर्स यही नै हो होइन। यसमा चाहिँ पहिला हामीले 3 दिन मात्रै गर्थ्यौँ, अहिले चाहिँ यसमा पनि प्र्याक्टिकल गरेर हामीले 5 दिनको गरेको छौँ, र फीको प्याटर्न पनि अलिकति चेन्ज भएको छ। यो चाहिँ अहिले सहकारीहरूले प्रोडक्टहरू बनाइराखेका छन्, र पैसै छैन भने पनि तपाईँहरूले यसमा चाहिँ 50,000 मिनिमम लोन लिएर पनि गर्न सक्नुहुन्छ, र यो यसको टार्गेट भनेको चाहिँ तपाईँले
अहिले जति लगानी गर्नुहुन्छ त्यसको चाहिँ 1/10 बनाउने हो, र यो लोन पनि बिना धितो लोन दिन्छ यसमा, होइन यही प्रोग्रामको लागि बिना धितो लोन दिने गरी सहकारीले प्रडक्ट पनि ल्याएका छन्। यसको लागि पनि अब अहिले चाहिँ हामीले 5 दिनको गरेका छौँ, यो फुल्ली प्र्याक्टिकल कोर्स हो। यो चाहिँ कस्तो खालको साथीहरू आउनु होला भने जो रियल्ली 1/10 बनाउन चाहनुहुन्छ तर पैसा कसैलाई नदिकन आफ्नो पैसा आफैसँग राखेर रा। त्यो 1 लाख 2 लाख 5 लाख 10 लाख 20 लाख जति पनि हुनसक्छ त्यस्तो साथीहरू आउनु होला। 3 दिन हामी कोर्स कभर गर्छौँ र 2 दिन चाहिँ हामी प्र्याक्टिकली गाइड गर्छौँ। धेरै कुराहरू हुन्छन्, कुन मान्छेको उमेर कति छ, कति 15 वर्षसम्म उसलाई सुटेबल हुन्छ हुँदैन, धेरै कुराहरू हुन्छन्। अनि पर्सन बाई पर्सन 2 दिन चाहिँ हामी गाइड गर्छौँ। यसको फी 5,000 रुपियाँ हो, तपाईँलाई त्यहाँ फी हेरिराख्नु भएको होला। तर तपाईँहरूमध्ये कोही अहिले यहाँ यो फेसबुकबाट जुमबाट लाइभ आइराख्नु भएको साथीहरू कसैले यो कोर्समा इन्ट्रेस्ट लागेको छ, इन्टरभ्यू हेर्नुभएको छ भनेदेखि अहिले चाहिँ हामीले फ्ल्याट 1,000 रुपियाँ डिस्काउन्ट गरिदिएको छौँ। तर तपाईँहरूले अहिले च्याट बक्समा लेख्नुपर्छ इन्ट्रेस्टेड फर जम्बो पेन्सन अथवा इन्ट्रेस्ट फर हाइब्रिड भनेर आफ्नो फोन र इमेल दिनुभयो भने हाम्रो सपोर्ट टिमको साथीहरूले तपाईँलाई गर्छ। तपाईँले अहिले लेख्नुभएको नाम, मोबाइल नम्बर र इमेल मिल्यो भने हामीले तपाईँलाई 4,000 एक्सेप्ट गर्छौँ, नत्र जेनरल फी चाहिँ त्यसको 5,000 नै हो। मैले यति भन्न चाहेँ र फेसबुकको साथीहरूलाई म बिदाई गर्न चाहन्छु। हामीलाई हेरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि केही क्वेसन छ भने इनबक्समा राख्नु होला, म इनबक्समा हेर्न आउँछु, त्यहाँ गर्छु। र फेसबुकको साथीहरूलाई पनि यो जम्बो पेन्सन प्लानको जुन कुरा छ त्यसमा यो डिस्काउन्टमा लिन चाहनुहुन्छ भने इनबक्समा इन्ट्रेस्टेड फर हाइब्रिड इन्भेस्टमेन्ट अथवा जम्बो पेन्सन प्लान, यो जम्बो पेन्सन प्लान भनेको चाहिँ नेपाल सरकारसँग कपिराइट लिएको छ यसको है, त्यो भएर यसलाई हामी कहिलेकाहीँ बुझ्ने भाषामा जम्बो पेन्सन प्लान पनि भन्छौँ। तपाईँहरूले फेसबुकको साथीहरूले लाइभ स्ट्रिम हेरिराख्नु भएको साथीहरूले इनबक्समा लेखिदिनु भयो भने पनि हामीले त्यसलाई भ्यालिड मान्छौँ र 5,000 सट्टा 4,000 तपाईँलाई इनरोल गराउँछौँ। तर प्रोभाइडेड द्याट तपाईँले आफ्नो नाम, मोबाइल नम्बर र टेलिफोन चाहिँ छोड्नुपर्छ, पछि तपाईँलाई फी पठाउँदा हामी त्यो चेक गरेर हेर्छौँ है। अहिलेको लागि चाहिँ मैले फेसबुकको साथीहरूलाई बिदाई गर्न चाहेँ, धन्यवाद, नमस्कार। हामी फेरि भेट्दै रहनेछौँ, हरेक हप्ता आउनेछौँ, अर्को हप्ता फेरि आउनु होला भन्दै मैले बिदा गर्न चाहेँ। थ्याङ्क यू भेरी मच फेसबुकको साथीहरू, जुमको साथीहरूसँग हामी एकछिन अरू बस्छौँ क्वेसन एन्सर सेसनमा।